जय नेपाल साथीहरू यो भिडियोमा हामी एउटै भिडियोमा होइन तपाईँको जग्गा अब तराईतिर होस् चाहे पाहाडतिर होस् तपाईँको जग्गाको नक्सा फिट वाला नक्सा होस् चाहे वाला नक्सा हो जस्तो सुकै नक्सा होस् तपाईँले आफ्नो जग्गाको लम्बाइ चौडाइ एरिया निकाल्नलाई यो साधारण स्केलले कसरी निकाल्ने होइन त्यसपछि मानौ फिटवाला तपाईँको नक्सा हो र तपाईँले एकदम एकुरेट एक निकाल्नु छ भने अब यो फिटवाला स्केलले तपाईँले आफ्नो जग्गा फिटवाला नक्सामा कसरी नाप्ने त्यसपछि चाहिँ मानव मिटरवाला नक्सा हो भने यो मिटरवाला स्केलले कसरी तपाईँले आफ्नो जग्गा नाप्ने र चाहिँ त्यसको मोहडा लम्बाइ चौडाइ एरियाहरू कसरी निकाल्ने त्यो कुरा चाहिँ हामी यो एउटै भिडियोमा विस्तृत रूपमा हेर्नेछौँ र यो भिडियो हेरेर जोसुकै साधारण मान्छेले पनि यो भिडियो हेरेर आफ्नो जग्गा नक्सामा चाहिँ लम्बाइ चौडाइ कसरी निकाल्ने त्यो कुराको एकदम राम्रो कन्सेप्ट हुन्छ तर यो भिडियो सुरुदेखि रा अन्तसम्ममा नछुट्टाइ राम्रोसँग हेर्नुहोला अब यो चाहिँ विषयवस्तुतिर लागौँ त सबभन्दा पहिला तपाईँले आफ्नो जग्गाको चाहिँ लम्बाइ चौडाइ नाप्नलाई के गर्नु पऱ्यो त तपाईँको नक्सा थाहा था? पाउनु पऱ्यो कि तपाईँको जग्गाको चाहिँ नक्सा फिटवाला हो कि चाहिँ मिटरवाला हो त कसरी थाहा पाउने त था? तपाईँको जग्गाको नक्सा जुन यहाँ कुनै नक्सा जुन हामीले निकालेको हुन्छौँ त्यसमा यहाँ स्केल लेखेको हुन्छ होइन चाहे माननाप लेखेको हुन्छ चाहे इङ्लिसमा तपाईँको स्केलै लेखिदिएको हुन्छ होइन त यसमा यो स्केल भनेको के हो त नक्सामा हामीले एक मानव यो जस्तो वान इज टु अठचालिस सयको स्केल यहाँ लेखेको छ होइन यो यसको अर्थ के हो त नक्सामा एक सेन्टिमिटर भनेको जमिनमा अडचालिस सय सेन्टिमिटर अर्थात् यो जग्गा यो नक्सा अडचालिस सय गुना चाहिँ जम के छ त नक्साभन्दा जग्गा अडचालिस सय गुणा ठुलो छ त यसरी नै यो अडचालिस सय लेखेको छ भने हामीले के गर्छौँ त फिटवाला नक्सा हो कि होइन त्यो चिन्हलाई एकदम सजिलो छ बाह्र सयको चाहिँ भाग भाग ले भाग गर्दा त्यसमा भाग गयो भने त्यो के हुन्छ त फिटवाला नक्सा हुन्छ जस्तो बाह्र सौको अडचालिस सय भनेपछि यो फिटवाला नक्सा भयो त यो अडचालिस सय लेखेको छ त यसलाई यो भनेको कतिको नक्सा हो त यो हाम्रो चार सय फिटको नक्सा हो एक इन्च बराबर कति हुन्छ चार सय फिट यो भनेको नक्सामा एक इन्च नक्सामा एक इन्च भनेको जमिनमा चार सय फिट देखाउँछ त यसमा अब जस्तो यो फिटवाला नक्सा भन्यो भने यस्तै एक इन्च बराबर चार सय फिट यहाँ जस्तो एउटा यहाँ धर्सो एउटा सानो ड्यास भयो भने फिट भयो यो डबल ड्यास भनेको इन्च हो त एक इन्च बराबर चार सय फिटको हुनसक्छ एक इन्च बराबर एक सय फिटको हुनसक्छ एक इन्च बराबर पचास फिटको हुनसक्छ यो सबै एक इन्च बराबर दुई सय फिटको हुनसक्छ यो सबै के छ त यो सबै फिटवाला नक्सा हो अनि यहाँ चाहिँ अड वान वान इज टू अडचालिस सय लेखेको हुनसक्छ वान इज टू बाह्र सय लेखेको हुनसक्छ यस्तै चाहे वान इज टू छ सय लेखेको छ भने पनि सबै के हो त फिटवाला नक्सा हो चाहे वान इज टू चौबिस सय यो सबै बाह्र सयले गुणन भयो भनेपछि यो फिटवाला नक्सा हो त अब यसमा यो जुन प्राय खेततिरको जुन नक्सा हुन्छ तराईतिरको चाहे काठमाडौँमा पनि पुरानो नक्साहरू जति छ सबै के छ त यो फिटमा बनेको छ त पुरानो नापी अब एक्काइस सालदेखि चाहिँ लिएर अनि त्यसपछि चाहिँ हालसाल जति नापी भएको छ त्यो मिटरमा छ पुरानो सबै फिटमा छ त अब फिटमा नाप्नु छ भने यो स्केल प्रयोग हुन्छ वान इज टू यहाँ स्केलमा लेखेको हुन्छ एक सय फिट त यसको अर्थ अब जस्तो यहाँ यो चाहिँ एक सय लेखेको ठाउँसम्म कति हुन्छ भनेर हेर्नलाई जस्तो यहाँ एक इन्च बराबर चार सय फिट लेखेको छ अर्थात् वान इज टू अडचालिस सयको नक्सा हो खेतको नक्सा हो भने यो के छ त यो चाहिँ एकदम चाहिँ यो यस्तो अडचालिस सयको स्केलमा हुन्छ त यसमा के हुन्छ त चार सय फिट यहाँ लेखियो नि त यहाँ जिरो एक सय फिट लेखेको ठाउँमा हामीले कति बुझ्नु पऱ्यो त एक इन्च बराबर चार सय यहाँदेखि यहाँसम्म यहाँ एक इन्च हुन्छ यो भनेको चार सय फिट हो त यो चार सय फिट यहाँ एक सय लेखेको ठाउँमा कति भयो त चार सय फिट भयो यस्तो नक्सा नाप्नलाई त यो चार सय यहाँसम्म चार सय यहाँसम्म आधी भयो दुई सय अनि यसलाई यहाँ हेर्नु त पाँच खण्डमा बाँडेको छ एक दुई तिन चार पाँच भनेपछि यो सबै चालिस चालिस फिट छ यहाँसम्म त ए यह चार आठ चालिस असी अनि एक सय बिस एक सय साठी अनि यहाँ दुई सय दुई सय भयो भनेपछि यो चालिस फिट भयो अब यो चालिस फिट भयो भने यो चालिस फिटलाई पनि पाँच खण्ड बाँडेको छ त आठ पछि चालिस यहाँ चाहिँ म यहाँ देखाउँछु यहाँ के छ त यहाँ हेरौँ यहाँदेखि चाहिँ यहाँसम्म चालिस फिट भयो यहाँ बिचमा मानौँ आयो भने कति भयो त यहाँ एउटा आठ फिट यो यहाँ चालिस फिटलाई पाँच खण्ड बाँडेको छ भने आठ पछि चालिस आठ आठ फिटको एउटा धर्सो भयो र एउटा धर्सोको पनि बिचमा आयो यहाँसम्म आयो भने यो कति भयो त चार फिट भयो एक धर्सोको आधी छ भने, चा भने चार फिट भयो अनि जहाँ पनि दुईवटा धर्सोको बिचमा आयो भने हामी कति लिन्छौँ त चार फिट लिन्छौँ त अब यहाँ एउटा कुनै जग्गा म यसमा अब नापेर देखाउँछु जस्तो यहाँ के छ त यो मानौँ हाम्रो कति नम्बर किता छ त यो एक सय तेत्तिस नम्बर किता भयो होइन त एक सय तेत्तिस नम्बर यो यो चाहिँ किता नम्बर भयो अब यसमा हाम्रो यो जुन एक सय तेत्तिस यतातिर फर्केको छ भने यो जता फर्केको हुन्छ त्यो उत्तरको मोहडा हुन्छ त यो मोहडा कति भयो त हाम्रो उत्तरको मोहडा भइहाल्यो अनि यो चाहिँ योभन्दा दायाँ छ भने यो पूर्वको मोहडा भयो यो पूर्वको मोहडा यो हो उत्तरको मोहडा यो हो त अब उत्तरको मोहडा यसको कति छ त्यो हामी नाप्छौँ यहाँ हेरौँ अब यो नाप्नलाई यो जिरोलाई हामी कहाँ लैजानु पऱ्यो त यहाँनिर यो ठाउँमा लैजानु पऱ्यो मोहडा निर त अब यहाँ सेट गरियो त अब यहाँ सेट गरिसकेपछि यहाँ हेरौँ गन्ती गर्ने त्यसपछि अब यहाँ हेरौँ चा यो एउटा चालिस फिटको छ चालिस चालिस असी भयो होइन असी पछि अब आठ आठ फिटको छ एक दुई तिन तिनवटा आठ आठ फिटको चाहिँ लाइन छ तिरका चौबिस फिट भयो अनि एउटा आधी लाइन छ आ आठ तिरका चौबिस अनि चार अठाइस त यो असी असी अनि अट्ठाइस एक सय आठ फिट भयो यो यसको यो उत्तरको मोहडा कति भयो त एक सय आठ फिट त यसलाई हामीले यसरी यहाँ चाहिँ स्केच बनायो भने यहाँ यो उत्तरको मोहडा कति हुन्छ त एक सय आठ फिट यसरी लेख्नुपर्छ अनि त्यसपछि पुनः यसको चाहिँ दक्षिणको मोहडा हेरौँ दक्षिणको मोहडा कति छ त दक्षिणको मोहडा पनि सेम त्यस्तै छ असी फिट यो अनि आठतिर्का चौबिस अनि चाहिँ चार फिट अट्ठाइस एक सय आठ फिट भयो यो पनि अब यहाँ यो भनेको कतितिरको मोहडा हुन्छ त यो हाम्रो यो सजिलो रहेछ यो पश्चिमको मोहडा भयो यो भन्दा बायाँ नाप्यो भने पश्चिम हुन्छ यो भन्दा त यो चाहिँ यहाँ हेरौँ यो कति भयो त यहाँसम्म दुई सय भयो अनि यहाँ चालिस असी अनि एक सय बिस चा चालिस असी एक सय बिस भयो चार तिन बाह्र एक सय बिस भनेपछि यो कति भयो त यहाँ दुई सय अनि एक सय बिस तिन सय बिस फिट ठ्याक्कै भयो यो यसमा चाहिँ हेरौँ यहाँनिर यो म अलि कम होला त यहाँ हेरौँ यसमा कति छ त यहाँ हेरौँ त यो यहाँसम्म दुई सय अनि यहाँ कति भयो त चालिस असी एक सय बि चालिस असी दुई सय असी भयो अनि एक दुई 3 आधी लाइन बढी छ तिनभन्दा आधी लाइन बढी छ त तिनभन्दा आधी लाइन बढी छ भने कति भयो त यो हाम्रो तिनभन्दा आधी लाइन बढी आठ तिर्का चौबिस अनि चार अठाइस त यो कति भयो त ए, ए दुई सय अनि आठ दुना सोह्र चार दुना असी दुई सय अनि चाहिँ अठाइस असी अनि अट्ठाइस तिन सय आठ फिट भयो भनेपछि यो कति भयो त हाम्रो तिन सय आठ फिट भयो त यसरी सजिलै हामीले यो चाहिँ चार सय फिटको नक्सामा यसले नाप्यौँ अब मानौँ यो चाहिँ हाम्रो अर्को नक्सा चाहिँ कति छ त सय फिटको नक्सा छ भने अब के गर्ने त यो सय फिटको नक्सामा कस्तो स्केल कस्तो लेखेको हुन्छ म यहाँ देखाइदिन्छु त जस्तो बाह्र सय वान इज टु बाह्र सय भन्यो भने यो चाहिँ सय फिटको नक्सा भयो किनभने बाह्र सयलाई चाहिँ यसलाई इन्चमा लैजाने हो भने यहाँ कति हुन्छ त बाह्र सय भनेको एक इन्च बराबर एक फिट बराबर बाह्र फिट इन्च हुन्छ त यो वान इन्च बराबर सय फिटको नक्सा भयो त वान इन्च बराबर सय फिटको नक्सा एकदम सजिलो हुन्छ यो घडेरीतिरको नक्सा प्राय चाहिँ यो बनेको छ तराईतिरको त यसमा यहाँ हेरौँ यहाँ जस्तो के भयो त यो यहाँसम्म सय फिट भयो होइन अनि यो सय फिट भ यहाँसम्म छ भने यो कति छ त पचास फिट भयो यहाँसम्म सय फिट भयो सय फिट छ भने यसको आधी पचास फिट यस यहाँसम्म हेर्नु एक दुई तिन चार पाँच भनेपछि यो पचास फिट छ भने यहाँसम्म दस फिट भयो अघि यहाँ एउटा सानो धरको अब चार सयको स्केलमा आठ फिट हुन्थ्यो यसमा सय फिटको स्केलमा कति हुन्छ त दुई फिट हुन्छ त यो दुई फिट भयो यहाँसम्म कति भयो त दस फिट भयो त अब यसमा हामी यो चाहिँ चार सय अडतिस नम्बर किता यो सत्र नम्बर किता छ सत्र नम्बर किताको दक्षिणको मोहडा कति हुन्छ त्यो हामी यसमा नाप्छौँ त यहाँ हेरौँ दक्षिण भन्यो भने, भने योभन्दा तलको जुन छ चा, यो चाहिँ दक्षिण भयो योभन्दा अक्षरको तिरको चाहिँ मोहडा नाप्यो भने नाप उत्तर भयो त यो कति छ त यसरी हेरौँ त यहाँ यो कति छ यहाँसम्म सय फिट भयो त्यसपछि यहाँ आधी एक सय अनि एक सय पचास अनि यो हो दस बिस त एक सय पचास बिस एक सय सत्तरी अनि यहाँ कति भयो त यो एक दुई त चार फिट एक सय सत्तरी अनि एक सय चौहत्तर अनि एक आधी लाइन छ भने त्यसलाई कति लिने एक फिट त यो एक सय चौहत्तर एक सय पचहत्तर फिट भयो यसको मोहडा अनि त्यसरी नै अब यसको चाहिँ यो हाम्रो पूर्वको मोहडा एकपटक हेरौँ पूर्वको मोहडा कति छ त यो त अब यहाँ हेरौँ यहाँ कति छ त पचास फिट यो भयो आधी अनि यहाँ कति भयो सय फिट एक दुई तीन तीन लाइन छ भनेपछि दुई तिह छ फिट त एक सय छ फिट यसको चाहिँ मोहोडा भयो यसको पूर्वको मोहडा त यसरी हामीले यो फिट को स्केल छ भने यसबाट नाप्यौँ अब हामीले पचास को स्केल छ भने कसरी नाप्ने अब अझ एउटा दुईटा यहाँ नापेर हेरौँ यो उन्नाइस नम्बर किताको मानौँ हामीले यो दक्षिणको मोहडा नाप्नु छ भने कति छ यहाँ हेरौँ यहाँ जिरोमा सेट गर्छौँ यो उन्नाइसको मोडा यो उन्नाइस नम्बर किताब लेखेको छ यसको तल यो भयो भने यो दक्षिणको मोडा हुन्छ माथिको उत्तरको मोडा हुन्छ यतातिर चाहिँ पूर्वको मोडा यो हुन्छ अनि यता पश्चिमको मोहडा हुन्छ यो यतातिर यो चाहिँ बायाँतिर कुनै बाटो छ भने यसको मतलब बुझ्नु पऱ्यो कि पश्चिमतिर चाहिँ बाटो छ त यसमा हेरौँ अब दक्षिणको मोडा कति छ त यसको त यहाँ यो भनेको हो यो भन्यो भने, भने यहाँसम्म हेरौँ त यहाँसम्म कति छ त यो सय फिट लेखेको छ यहाँ पचास फिट भयो आधी त यो चाहिँ दस 10 -10 फिटको यो थियो दस बिस तिस चालिस पचास फिट साठी सत्तरी असी नब्बे नब्बे फिट भयो होइन नब्बे फिटमा अब यो दुई दुई फिट छ एक दुई तिन तिन पछि आधी छ साढे तिन लाइन छ त तिन दुना छ भयो त छ अनि ए आधी लाइन सात दुदी को छा, दुई तो तो दुई फिटको छ दुई त यो जस्तो नब्बे फिट यो नब्बे दुई बयानब्बे चौरानब्बे छयानब्बे चौरान चौरान अनि आधी छ भने सन्तानब्बे यो सन्तानब्बे फिट भयो यो हाम्रो उन्नाइस नम्बर किताको त यसरी यो चाहिँ सय फिटवाला नक्सा हामीले हेऱ्यौँ अझ यो हेर्ने भए एक सय यो कति हुन्छ यहाँ हेरौँ यहाँ सोह्र सय साठीको चाहिँ दक्षिणको मोडा कति छ त तो यो एक सय एक से, एक भयो अनि यहाँ आधी लाइन छ भने एक सय पचास भयो साठी अनि एक सय सत्तरी एक सय सत्तरीमा चाहिँ कति एक आधी लाइन कम छ एक सय वान सिक्सटी नाइन भयो होइन ना, एक सय उनासत्तरी भयो त यसरी यो चाहिँ सय फिटको नक्सामा भयो अब हामीले पचास फिटको नक्सा छ भने यहीँ स्केलले कसरी नाप्ने त पचास फिटको नक्सा एक इन्च बराबर पचास फिटको नक्सामा कस्तो लेखेको हुन्छ म यहाँ देखाउँछु त यहाँ हेरौँ यो भनेको जस्तो यहाँ वान इन्च वान इज टू छ सयको नक्सा यस्तो लेखेको हुनसक्छ वान इज टू छ सय वा एक इन्च बराबर पचास फिट चाहे यस्तो लेखेको छ भने यो चाहिँ एक इन्च बराबर पचास फिटको नक्सा हो भनेर बुझ्नुपर्छ हामीले त यसमा के गर्ने त यो नक्सामा नाप्दाखेरि यहाँनिर यहाँदेखि यहाँसम्म कति हुने भयो त पचास फिट हुने भयो यहाँसम्म पच्चिस फिट हुने भयो अनि यहाँ एक दुई तिन चार पाँचवटा छ भनेपछि यहाँ कति हुन्छ त यहाँसम्म चाहिँ द यो चाहिँ कति कतिको भयो त पाँच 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 फिट भयो एउटा सानो धरको भन्यो भने, भने एक फिटको भयो त यसमा यो नक्सामा अब जस्तो यो किता यहाँ पच्चिस नम्बर किता छ पच्चिस नम्बरको उत्तरको मोहडा कति हुन्छ अहिले नापेर हेरौँ हामी यहाँ हेरौँ त यहाँ कति भयो त यहाँसम्म यो पचास फिट भयो अनि पचास अनि यो आधी लाइन कति भयो त जस्तो यो पचास हो यो कति हो पाँच हो पचास पाँच पचपन्न साठी पैँसठी सत्तरी पचहत्तर पचहत्तर अनि पाँच असी असी अनि एक लाइन छ त एक लाइन भन्यो भने एक फिट अनि आधी लाइन आधा फिट त भन्यो भने असी अनि एक एक्कासी फिट भयो एक, एक लाइन छ भनेपछि कति भयो त एकासी फिट भयो यो त यसरी नै अब चाहिँ म यहाँ यो अठार नम्बर किता छ यहाँ यो चार सय सडसठी नम्बर किताको यो मोहडा नापेर देखाउँछौँ यो पश्चिम पश्चिमतिरको मोहडा भइहाल्यो यो सम्बन्धी अरलग भिडियो छ नक्सामा कसरी आफ्नो जग्गा चिन्ने यसको त्यो भिडियो हेऱ्यो भने कुन पूर्व पश्चिम उत्तर दक्षिण कसरी चिन्ने त्यो सम्बन्धी सम्पूर्ण कुराहरू त्यसमा छ अब जस्तो यहाँ हेरौँ त पाँच सय सडसठी छ भने यहाँसम्म कति पचास फिट यहाँसम्म सय फिट सय फिटमा एक लाइन कम छ भनेपछि एक सय उनान् सय फिट छ यसको अनि त्यसरी नै अब यहाँ चाहिँ अठार नम्बर किता छ यो अठार नम्बर किताको चाहिँ उत्तरको मोहडा कति हुन्छ यसरी हेरौँ यो यसको चाहिँ उत्तरको मोहडा भयो कति ए पचास पच्चिस पचहत्तर पचहत्तर अनि पाँच असी अनि यहाँ कति भयो त यो असी अनि आधी लाइन छ यो बढी त आधी लाइन बढी छ भने असी अनि एक एकासी अनि एकासी पछि एक, एक आधी लाइन बढी भनेपछि साढे एकासी साढे एकासी फिट भयो त यसरी यो फिटवाला स्केलले अब नाप्यौँ होइन ना? अब हामीले के गर्नु पऱ्यो त अब मानौँ मिटरवाला स्केल छ भने त्यतिखेर के गर्ने त त्यस त्यतिखेर कसरी नाप्ने त्यो हामी हेर्छौँ अब मानव हाम्रो चाहिँ अब नक्सा आयो मिटरवाला होइन मिटरवाला नक्सा भनेको प्राय चाहिँ पाहाडतिरको पछि यो जुन नयाँ नापी भएको छ त्यस्तै अब जति जति ठाउँमा नयाँ गोसवारा अनि त्यस्तै नयाँ नक्साहरू बनिराखेको छ अहिले पनि नयाँ नापी भएर त त्यहाँ चाहिँ यस्तो मिटरवाला स्केल छ त त्यहाँ यस्तो नक्सा तपाईँले लिनुभयो आफ्नो जग्गाको भने यो चाहिँ मान नाप इज टू पच्चिस सय लेखेको हुन्छ खेततिरको नक्सा हुन्छ तपाईँको जस्तो अब यहाँ चाहिँ वीरगन्ज अनि विभिन्न ठाउँहरूमा जहाँ नयाँ नापी भइराखेको छ त्यहाँको नक्साहरू यस्तो हुन्छ त खेततिरको नक्सा हो वान इज टू पच्चिस सयमा नक्सा हुन्छ भने त्यतिखेर हामीले यो स्केलले यो जग्गा नाप्छौँ होइन ना। त अब जस्तो यहाँ वान इज टू पच्चिस सय लेख्नुको अर्थ के भयो त स्केल भनेको के भयो त एक सेन्टिमिटर तपाईँले नक्सामा भयो भने जमिनमा कति हुन्छ त पच्चिस सय सेन्टिमिटर अर्थात चाहिँ ए ए पच्चिस मिटर एक चाहिँ सेन्टिमिटर नाप्नु भयो भने कति हुन्छ त पच्चिस मिटर तपाईँको जमिनमा हुन्छ त्यो नक्सामा एक सेन्टिमिटर जमिनमा पच्चिस मिटर हुन्छ किनभने पच्चिस सय सेन्टिमिटर भनेको एक सय सेन्टिमिटरमा एक मिटर हुन्छ त पच्चिस मिटर भइहाल्छ त अब यो चाहिँ तपाईँसँग यस्तो एस स्केल छ भने पछि म यसलाई साधारण स्केलले पनि नापेर देखाउने छु यो फिटवाला र मिटरवाला दुवै नक्सामा त अब जस्तो यहाँ मानौ यो तपाईँको किता भयो हाम्रो छयानब्बे नम्बर किता यहाँ देखाएको छ यो छयानब्बे नम्बर किता तपाईँको जग्गा भयो म यहाँ जुम गरिदिन्छु कसरी यहाँ पच्चिस सयको स्केलले नाप्ने त यो तपाईँको कति भयो त पच्चिस सयको स्केल पनि छ यहाँदेखि चाहिँ यसमा हामी हेर्न सक्छौँ यहाँदेखि यहाँसम्म के छ त पचास मिटर यो भयो यहाँ यहाँ सय मिटर लेखेको छ अनि यसमा चाहिँ यो यसरी हेरौँ यहाँ लेखेकै छ यहाँदेखि यहाँसम्म सय मिटर एक सय पचास मिटर दुई सय मिटर भयो अनि यो चाहिँ के भयो त यहाँसम्म पचास मिटर भयो यो एउटा चाहिँ दस दस मिटरको यस्तो खण्ड छ दस मिटर बिस मिटर तिस चालिस पचास मिटर त दस मिटरको एउटा खण्ड छ एउटा यो सानो धरको भन्यो भने दुई मिटरको एउटा धरको छ आधी भयो भने एक मिटरको भयो त यसरी यो चाहिँ मानौ यहाँनिर तपाईँको पर्यो भने कति भयो त यो यो यहाँबाट चाहिँ आधी लाइन छ त भनेपछि यहाँसम्म अघि कति भन्यो त दस मिटर दस अनि एक एघार मिटर हुन्छ त अब यहाँ यो हामी छयानब्बे नम्बर किताको उत्तरको मोहडा यो मोहडा भन्यो भने, भने। उत्तरको मोहडा भयो अक्षर जता फर्केको छ त्यो मोहडा उत्तर भयो त अब यसमा हामी यसको नाप लिन्छौँ यहाँ हेरौँ कति छ त यो त यहाँ हेरौँ यहाँसम्म कति भयो त यो पचास मिटर भयो पचास मिटरमा आधी लाइन छ भनेपछि एक मिटर आधी लाइन भन्यो भने, भने। एक मिटर आधी भन्दा पनि एक चौथाइ छ भने एक चौथाइ छ भने आधी मिटर बिचमा आयो एक मिटर अनि त्यसपछि यसलाई पनि चार खण्ड गर्छौँ यस्तो होइन जस्तो यहाँ बुझौँ अलिकति यो एक लाइन भयो यहाँनिर आयो भने के भयो त यो यो एक मिटर भइहाल्छ यहाँनिर आयो भने अनि यहाँनिर आयो भने आधी मिटर हुन्छ अनि यहाँनिर बिचमा आयो यहाँ बिचभन्दा अलिकति बढी आयो भने यहाँ के यहा यहा बीच यहा भयो त यहाँ हेरौँ त यहाँनिर यो बिचमा एक मिटर भयो यहाँ जिरो पोइन्ट पाँच मिटर भयो अनि यहाँनिर यो खण्डमा आयो भने कति हुन्छ त एक पोइन्ट पाँच मिटर हुन्छ अनि यहाँ आयो भने दुई मिटर एक दुई एउटा दुई मिटरको खण्डलाई कति एक दुई तिन चार खण्डमा हामीले मानेर यहाँ स्केलले नाप्दाखेरि त्यसरी बुझ्नुपर्छ त अब यहाँ चाहिँ हेरौँ यो हाम्रो कति भयो त यहाँ हेरौँ त यहाँसम्म चाहिँ कति भयो यो यो यहाँसम्म पचास मिटर भयो पचासमा चाहिँ आधीभन्दा एक चौथाइ छ अर्थात् चाहिँ जिरो पोइन्ट पाँच मिटर यसलाई लिन्छौँ आधी भएको भए एक मिटर लिन्थ्यौँ त आधी छ पचास पोइन्ट पाँच मिटर भइहाल्यो यो होइन त हो अब यसरी नै यो पन्चानब्बे नम्बर किता छ यसको दक्षिणको मोहडा हो भने कति हुन्छ त्यो हेरौँ अब हेरौँ यहाँ यो कति भयो त यहाँसम्म दस मिटर बिस तिस यहाँसम्म भएको भए चालिस हुन्थ्यो चालिसमा कति कम छ त आधी कम छ त आधी लाइन कम छ भनेपछि एक मिटर कम भयो त उन्चालिस मिटर यसको चाहिँ यसको दक्षिणको मोहडा कति छ त उन्चालिस मिटर छ अब यसरी नै एउटा अर्को कुनै यहाँ चाहिँ यो एक सय उन्नाइस नम्बर किता छ चा। यसको चाहिँ उत्तरको को हेरौँ कति छ यहाँ हेर्नु त यहाँ चालिस दस बिस तिस चालिस अनि आधी लाइन छ भनेपछि एक मिटर आधी लाइन भन्नुको मतलब एक मिटर चालिस अनि एक कति भयो त एक भयो एक छ यो एक सय यो मोहडा हेरौँ यो कति छ त दस बिस तिस अनि आधी लाइन छ भन्यो भने यहाँ कति भयो त यहाँ एक मिटर तिस अनि एक एकतिस मिटर भयो त यसरी हामी यो मिटरको स्केलले नाप्छौँ होइन ना। अब एरिया चाहिँ कसरी निकाल्ने त्यसको चाहिँ लास्टमा म यहाँ देखाउने छु अहिले अब यो जस्तो पच्चिस सयको स्केल थियो होइन अब मानौँ हाम्रो चाहिँ यो वान इज टू बाह्र सयको होइन गाउँतिरको तराईतिर जहाँ नयाँ नापी भएछ चा, चाहे पहाडतिर त गाउँ घरको घडेरीको चाहिँ जग्गाहरू वान इज टू बाह्र सयको स्केलले नापिया छ त त्यतिखेर अब हामीले यहीँ वान इज टू पच्चिस सयको स्केल प्रयोग गर्यो भने त्यसमा चाहिँ अब कसरी नाप्ने त्यो हेरौँ त वान इज टू बाह्र सय पचासको जुन स्केलमा नक्सा तयार भएको छ त अब घडेरीको जग्गाहरू चाहिँ नयाँ नापी हुँदाखेरि यस्तो चाहिँ बनाएको छ नक्सा त त्यसमा के लेखेको ले हुन्छ त स्केल इज वान इज टू बाह्र सय पचास चाहे यस्तो स्केल लेखिदिएको हुन्छ बाह्र सय पचास यो भनेको के भयो त नक्सामा एक सेन्टिमिटर छ भने जमिनमा कति हुन्छ त यो बाह्र सय से पचास सेन्टिमिटर अर्थात् चाहिँ जमिन नक्साभन्दा जमिन चाहिँ बाह्र सय पचास गुणा ठुलो छ त यसमा अब यो कसरी हामी नाप्ने त मानौ यो हाम्रो एउटा नक्सा भयो होइन त अब यसमा जस्तो यो पाँच सय सडसठी नम्बर किताब यो तपाईँको आफ्नो जग्गा हो भने त यसको अब यो अघि जुन हामी पच्चिस सयको स्केलमा नाप्दै थियौँ त्यही स्केलले अब यो जग्गा नाप्ने हो भने यो पाँच सय सडसठी नम्बर किता को चाहिँ उत्तरको मोहडा यहाँ नाप्नु छ भने अब के गर्नुपर्छ त यो यो भनेको पहिला एक सेन्टिमिटर बराबर पच्चिस सय सेन्टिमिटर हुन्थ्यो जमिनमा अब यसमा एक सेन्टिमिटर स्केलको हो भने नक्साको हो भने साढे बाह्र सय सेन्टिमिटर अर्थात् चाहिँ साढे बाह्र मिटर जम जग्गामा हुन्छ त यहाँ के गर्नुपर्छ अब यो चाहिँ आधी सानो भइहाल्छ स्केल त यहाँ कस्तो भयो त जस्तो यहाँ हेर्नु यो पचास मिटर लेखेको छ सय मिटर लेखेको छ त यहाँ सय मिटरसम्म चाहिँ हामीले नक्सामा नाप्दा अब कति हुन्छ त पचास मिटर मात्रै हुन्छ त यहाँ पचास मिटर हुन्छ यो पच्चिस मिटर हुन्छ अघि जुन यो एउटा धरको बराबर दुई मिटर लिइरहेको थियौँ अब कति लिन्छौँ एक मिटर यहाँसम्म दस मिटर थियो अब कति हुन्छ पाँच मिटर अनि आधी धरको भयो भने अघि एक मिटर थियो अब आधी मिटर मात्रै हुन्छ अनि आधी भन्दा पनि अब के हुने भयो त यो एउटा लाइनलाई यस्तो चाहिँ एउटा लाइनलाई चाहिँ चार खण्ड गर्ने हो भने यहाँदेखि यहाँसम्म अब यो एउटा पुरै लाइन कति हुन्छ त एक मिटर हुन्छ अघि दुई मिटर हुन्थ्यो अब एक मिटर हुन्छ अनि यो कति हुन्छ त आधी मिटर अनि यहाँ कति हुन्छ त जिरो पोइन्ट पच्चिस अनि यो कति हुन्छ त जिरो पोइन्ट पचहत्तर त त्यसै गरी अब यहाँ चाहिँ म चा यहाँ यसलाई नापेर देखाउँछु यसको उत्तरको मोहडा कति हुन्छ यहाँ हेरौँ अब यहीँ पच्चिस सयको स्केलले नापेर हेरौँ होइन त यसमा हेरौँ यो कति भयो त पच्चिस यहाँ चाहिँ पचास मिटर भयो अनि यहाँ चाहिँ कति छ त यहाँ हेरौँ दुईवटा धरको छ ठुलो त यहाँ कति भयो त पाँच पाँच दस अनि यहाँ दुई लाइन छ भनेपछि दस अनि दुई बाह्र त पचास अनि दस साठी अनि दुई बैसठी मिटर यो यहाँसम्म कति भयो त बैसठी मिटर यो हाम्रो बैसठी मिटर भइहाल्यो यो दक्षिणको मोहडा कति हुन्छ त यसको हो अब हेरौँ यो पचास अनि पच्चिस अनि यहाँ कति भयो त पचास भयो अनि एक दुई तिन चार चारवटा धरको छ भनेपछि कति भयो त चार, भने चार मिटर भनेपछि पचास चार कति भयो त चौवन्न मिटर भइहाल्यो त यसरी यहाँबाट हेर्दा पनि हुन्छ मिल्ने ठाउँबाट जहाँबाट राख्दा पनि भयो यहाँ कति भयो त यो पच्चिस पचास भयो पचास चार चौवन्न मिटर भयो यसरी सजिलै हामीले नाप्न सक्छौँ अझ यसलाई हेरौँ यो चाहिँ पश्चिमको मोहडा भयो यो होइन यो मोहडा यसको चढाइ कति रहेछ त्यो हेरौँ यहाँ कति छ त यहाँ अब अब यहाँसम्म कति भयो त पच्चिस मिटर भयो पच्चिस अनि यहाँसम्म पच्चिस पाँतिस यहाँ तिस अनि यहाँ कति भयो त तिस अनि आधी तिस अनि एकतिस अनि आधी छ तिस आधी भन्नाले हो आधी छ तिस अनि एकतिस साढे एकतिस मिटर छ यो कति भयो त यहाँसम्मदेखि यहाँसम्म साढे एकतिस मिटर भयो त यसरी हामीले यो साढे बाह्र सयको स्केलमा हेऱ्यौँ अब मानौँ हाम्रो वान इज टू अब के छ त जस्तो यो वीरगन्ज भयो काठमाडौँ भयो अन्य जहाँ पनि सहरी इलाकाहरूमा नयाँ नापी जहाँ हुँदैछ त्यहाँ के छ त सहरी इलाकाहरूमा घना बस्तीहरूमा पाँच सयको स्केलमा नयाँ नक्साहरू तयार भएको छ भैरहवा भयो नेपालगन्ज भयो होइन यस्तै अन्य धेरै ठाउँहरूमा वान इज टू पाँच सयको स्केलमा नक्सा तयार छ त अब पाँच सयको स्केल पनि अलग हुन्छ होइन जस्तो यो पच्चिस सयको स्केलले अघि नाप्दै थियौँ भने अब यसमा के हुन्छ त यहाँ यो ट्राइङ्गुलर स्केल हो यसमा यो पाँच सयको पनि यस्तो स्केल हुन्छ त यसमा वान इज टू पाँच सयको स्केल छ भने यहाँसम्म दस मिटर हुन्छ यहाँसम्म पाँच मिटर हुन्छ अनि यहाँ हेरौँ यो भन्यो भने यहाँ कति भयो त यो एउटा चाहिँ ग्रेजुएसन यहाँ दस मिटर भयो यो पाँच मिटर एउटा एउटा ग्रेजुए यहाँ एक मिटर यो आधी मिटर अनि आधी मिटरभन्दा पनि कम छ भने यहाँ के हुन्छ त यस्तो चाहिँ हामी दस दस सेन्टिमिटरको यसमा ग्रेजुएसन मान्छौँ यहाँदेखि लिएर त यहाँ पाँच छ त यहाँ लागि पनि हामीले एकदम अन्दाजको भरमा यसमा मान्छौँ अब यसमा के हुन्छ कि जस्तो यहाँदेखि यहाँसम्म यो एउटा लाइन भन्यो भने एक मिटर यो आधी मिटर छ त आधी मिटरलाई पनि के गरेको छ त पाँच खण्डमा बाँडेर हामीले अन्दाज गर्नुपर्छ मानौँ यहाँदेखि यहाँसम्म एक मिटर छ भने बिचमा यहाँ आधी मिटर भयो यसको लाइन दिएको हुन्छ यो बिचमा चाहिँ तपाईँले नाप्नु पऱ्यो भने आफैले अन्दाज गरेर यो यसलाई चार खण्डमा पाँच खण्डमा आफैले अन्दाज गरेर बाँड्ने अनि यसलाई अन्दाज गर्ने जस्तो यो पोइन्टमा आयो भने जिरो पोइन्ट दस सेन्टिमिटर भयो यहाँ बिस भयो यहाँ तिस चालिस पचास गरेर द दस सेन्टिमिटरको यस्तो चाहिँ हामीले के गर्नुपर्छ त ग्रेजुएसन मान्नुपर्छ ए यह जस्तो यहाँनिर आयो भने जिरो पोइन्ट सत्तरी मिटर भयो जिरो पोइन्ट सत्तरी मिटर भन्यो सत्तरी सेन्टिमिटर त अब यसलाई हामीले के गर्नु पऱ्यो त यो नक्सामा हामीले कसरी यसलाई चाहिँ नाप्ने मानौँ अब सहरी इलाका छ भने म यहाँ एउटा यसमा नापेर देखाउँछु त जस्तो यहाँनिर मानौँ यो हाम्रो नक्सा भइहाल्यो होइन त यसमा अब यो चाहिँ किताब म यहाँ यसको नापेर यहाँ देखाउँछु मानौँ पाँच सयको पच्चिस सयको स्केलले कसरी नाप्ने पाँच सयको नक्सामा र चाहिँ पाँच सयकै स्केल छ भने कसरी नाप्ने त जस्तो यहाँनिर यो हामी यसमा नाप्दाखेरि कति हुन्छ त्यो हेरौँ त यहाँ पाँच सयको स्केलमा यहाँ हेरौँ त दस भयो यहाँ 20 भयो अनि एक अनि यहाँ कति भयो त एक दुई तिन तेइस मिटर यहाँसम्म हुन्थ्यो यहाँ के छ त यो अघि मैले भने यहाँ चाहिँ तेइस छ चा, अनि यो बाइस हो यहाँ साढे बाइस हो त साढे बाइस र को बीच पनि छैन अलिक थोरै बढी छ भनेपछि बाइस आठ हुन्छ यो यहाँ यो यह बाइसदेखि तेइससम्मलाई दस खण्डमा बाँड्यो भने यो आठौँ खण्डमा पर्छ त यो कति भयो त बाइस पोइन्ट आठ मिटर यो हाम्रो भयो बाइस पोइन्ट आठ मिटर त यसलाई अब यसैमा अर्को कुनैको मोहडा यहाँ यो अठार यहाँ चाहिँ यो यसको उत्तरको मोहडा कति हुन्छ त्यो हेरौँ यहाँ यहाँ हेरौँ यहाँ कति छ त यो यसमा यो कति भयो दस यहाँ बिस अनि बिस बिस पोइन्ट सात यो जिरो पोइन्ट पाँच भयो बिस पोइन्ट पाँच अनि दुई दुई युनिट बढी छ त बिस पोइन्ट सात भयो यो होइन अब यसरी नै यो चाहिँ मोहडा लिउँ यहाँनिर यसको चाहिँ लम्बाइ यो भाग चाहिँ यहाँदेखि यहाँसम्म लिउँ यो कति हुन्छ त यहाँ हेरौँ अब यहाँ हेरौँ यहाँ दस भयो बिस भयो बिस अनि चाहिँ यो कति भयो त एक्काइस बाइस तेइस चौबिस पच्चिस पच्चिस अनि यो छब्बिस छब्बिस अनि यहाँ सत्ताइसमा दस सेन्टिमिटर कम छब्बिस पोइन्ट नाइन भयो यो कति भयो त हाम्रो छब्बिस पोइन्ट नाइन मिटर अब मानौ यो चाहिँ हाम्रो पच्चिस के सयकै स्केलले नाप्नु छ भने यो कति हुन्छ त म यहाँ देखाउँछु अब मानौ पाँच सयको स्केल हामीसँग छैन ना? नाप्दाखेरि के हुन्छ त पाँच सयको स्केल हामीसँग हुँदैन पच्चिस सयकै स्केल हुन्छ त पच्चिस सयको स्केलले अब पाँच सयको नक्सामा नाप्नु पऱ्यो भने कसरी नाप्ने त्यो हेरौँ त पच्चिस सयको स्केलले हामीले नाप्दाखेरि कसरी नाप्ने त पच्चिस सयको स्केल छ पाँच सयको नक्सा छ भने यहाँ यो एउटा युनिट सानो बराबर जिरो पोइन्ट चार हुन्छ यहाँसम्म दुई मिटर हुन्छ अनि दुई दुई चार छ आठ दस यहाँसम्म पचास मिटर लेखेको ठाउँमा दस मिटर हुन्छ यहाँ बिस मिटर भयो यहाँ चाहिँ दस बिस तिस मिटर हुन्छ त यसरी अब यसमा यह चाहिँ यहाँ हेरौँ त यो कति भयो त यो हामीले नाप्नु छ भने यहाँ कति भयो त यो दस बिस भयो अनि जी दुईवटा युनिट छ भनेपछि जिरो पोइन्ट चार त चार दुना आठ त यो चाहिँ कति भयो त बिस पोइन्ट आठ युनिट भयो त बिस पोइन्ट आठ मिटर भयो यो यसरी यहाँ चाहिँ अर्को यहाँ अघि जुन हामीले हेऱ्यौँ छब्बिस पोइन्ट नाइन मिटर थियो यसमा नापेर हेरौँ यो कति छ त अब यहाँ हेरौँ त यहाँ कति छ त दस बिस अनि दस दस बिस दस भयो बिस भयो अनि पछि यहाँ चाहिँ कति छ त दुई दुई मिटरको दुई चार छ भयो अनि यहाँ कति छ त हेरौँ छ पछि यहाँ अलिकति मेटिएको छ त्यो भएर यहाँ दुई सयमा यसलाई राखिदिउँ दुई सयमा मैले राखिदिएँ यहाँ अलि ग्रेजुएसन मेटेको हुनाले स्केलको हो अब हेरौँ त यहाँ कति भयो त यहाँ दस बिस अनि दुई चार दुई छब्बिस भयो छब्बिस अनि यहाँ कति छ त हेरौँ त 0.4, 0.8, चार भन्दा आठ लगभग थोरै बढी छ जिरो पोइन्ट हो ल जिरो नौ मीटर यो त भन्नाले छब्बिस पोइन्ट नौ मिटर यो चाहिँ हाम्रो एक्ज्याक्ट यहाँ पच्चिस को स्केलले पनि यसरी हामीले नाप्यौ अब हामी यो फीट वाला नक्सा छ भने अब यो साधारण स्केलले होइन यो जुन बच्चाहरूको स्केल हुन्छ त यो स्केल प्रयोग गरेर फिटवाला नक्सामा कसरी चाहिँ हामीले यो बच्चाहरूको स्केलले नाप्ने त्यो हामी हेर्छौँ अब मानौ यो अघिको वान इज टू चार सय फिटको नक्सा भयो होइन अनि अब तपाईँसँग नापीको जुन स्केल हुन्छ यो जुन फिटले अघि हामीले यसलाई चाहिँ नाप्यौँ त्यो स्केल यस्तो एस जुन स्केल हुन्छ मानव यो तपाईँसँग छैन भने पनि अब तपाईँले यो जुन बच्चाहरूको साधारण स्केल त यो घर घरमा हुन्छ त यो स्केलले पनि तपाईँले आफ्नो जग्गाको लम्बाइ चौडाइ होइन ना, कसरी नाप्ने यो हामी यसमा हेर्छौँ त अब त्यो जुन अघिको स्केल थियो त्यो नापीको स्केल हो होइन इन्जिनियरिङ स्केल हो त्यो बढी एकुरेट हुन्छ होइन यसमा कहिलेकाहीँ त्रुटिहरू आउँछ त्यो बाहेक यसलाई यसबाट नापेर पनि हामी सेन्टिमिटरमा आफ्नो जग्गाको लम्बाइ चढाइ नापेर अनि त्यसलाई चाहिँ कति फिट चाहिँ मिटरमा हामी कन्भर्ट गर्न सक्छौँ त जस्तो यो एक सय तेइ सत्ताइस नम्बर किताब मानौँ यो तपाईँको जग्गा हो त अब यो वान इज टू चार सय फिटको नक्सा हो भने यो सेन्टिमिटरको स्केलले हामीले नापेर कसरी कन्भर्ट गर्ने त यहाँ हेरौँ त वान इज टू चार सय फिटको नक्सा भयो यो नक्सामा हामीले यस्तो चाहिँ सेन्टिमिटर स्केलले नाप्यो एक सेन्टिमिटर भने त्यो नक्सामा जग्गामा कति हुन्छ त अडचालिस मिटर देखाउँछ यो भने कति भयो त एक सय सन्ताउन्न पोइन्ट चार सात आठ चार फिट भइहाल्यो त अब हामी के गर्छौँ त यो जस्तो एक सय सत्ताइस नम्बरको यहाँ स्केच ब अब एक सय सत्ताइस नम्बर किता चाहिँ यहाँ के गर्नुपर्छ त हामीले यसलाई अब यसलाई नाप्छौँ यो स्केलले जस्तो यहाँ इसको उत्तर को मोहड़ा तो यहाँ हर उत्तर को मोहड़ा कति अनि अई मिलिमीटर छ एक सेंटिमिटर दुई मिलिमीटर, मिलिमीटर भोन त यो एक सेन्टिमिटर दुई मिलिमिटर उत्तरको चाहिँ मोहडा अनि यहाँ तल दक्षिणको मोहडा कति छ त यहाँ हेरौं त एक सेन्टिमिटर दुई मिलिमिटर नै छ यो पनि अर्थात यो चाहिँ एक सेन्टिमिटर एक पोइन्ट दुई सिएम यो एक पोइन्ट दुई सिएम अब चाहिँ यो चाहिँ यो यतातिरको मोहडा हेरौँ पश्चिमको यहाँ यो एक सेन्टिमिटर छ ठ्याक्कै अनि यो कति छ त यहाँ हेरौँ त यो जिरो पोइन्ट पाँच छ यो यहाँसम्म भएको भयो एक सेन्टिमिटर जिरो पोइन्ट आठ सेन्टिमिटर छ त अब यहाँ के भयो त यो एक सेन्टिमिटर यो चाहिँ जिरो पोइन्ट आठ सेन्टिमिटर यो भयो अनि यो अघि हामीले कति हेऱ्यौँ त यो एक सेन्टिमिटर छ यो भनेपछि यो मोहडा चाहिँ एक सेन्टिमिटर भयो त अब यसलाई के गर्छौँ त हामी जति सेन्टिमिटर यो चाहिँ हाम्रो नाप आएको हुन्छ त्यसलाई हामी के गर्नुपर्छ त यो फिटमा निकाल्ने भए फिटमा नभए चाहिँ सेन्टिमिटरमा कन्भर्ट गर्न मिल्छ त अब कसरी कन्भर्ट गर्ने त अब जस्तो यहाँ एक पोइन्ट दुई सेन्टिमिटर छ इज इजकल टु कति भयो त यसलाई हामी मिटरमा निकाल्ने भए के त यो जस्तो फिटमा निकाल्ने भए के गर्नु पऱ्यो त यहाँ हेरौँ यो कति आउँछ त एक सय सन्तावन पॉइंट अडचालिस होइन त अब यहाँ हेरौँ त एक एक पॉइंट दुई इस एक सन्तावन पॉइंट एक पॉइंट दुईला एक सौ सन्तावन पॉइंट चालीस चौरासी ले गुणन करता क्या आँच एक सन्तावन एक सन्तावन पॉइंट अब यहाँ हर जस्तो एक पोइंट दुई सेंटिमीटर जी सेंटिमीटर आँच हमी चाहे यहाँ लेख् अनि त्यो सेन्टिमिटरमा चाहिँ हामीले अडचालिसले गुणन गऱ्यो भने त्यो के आउँछ त मिटरमा चाहिँ यसको आफ्नो जग्गाको लम्बाइ चौडाइ आउँछ अनि चाहिँ एक सय सन्ताउन पोइन्ट कति छ त एक सय सन्ताउन्न पोइन्ट चार सात आठ चारले गुणन गऱ्यो भने सेन्टिमिटरमा त फिटमा लम्बाइ चौडाइ आउँछ तब जस्तो एक पोइन्ट दुईलाई मैले एक सय सन्ताउन्न पोइन्ट सत्तालिस चौरासीले गुणन गरेँ त कति एक सय अठासी पोइन्ट नौ सात यो एक पोइन्ट दुई सेन्टिमिटर जुन यो लम् लं, लम्बाइ दुई दुईटा दुई मोहडा जुन यो आएको थियो त्यो कति भयो त एक सय अठासी नौ सात फिट भयो मिटरमा चाहियो भने 57.6 छ मिटर भयो अडचालिसले गुणन गर्दा आउँछ त्यसैले नै जिरो पोइन्ट आठलाई चाहिँ हामीले एक सय सन्ताउन्न पोइन्ट चार सात आठ गुणन गर्यो भने एक फिट आयो यो फिटलाई चाहिँ हामी यसरी लेख्यौँ यो आफ्नो जग्गाको लम्बाइ चौडाइ सबै यहाँ मोहडाहरू लेख्यौँ त अब जस्तो यो एक सय सत्ताइसको उत्तरको मोडा एक सय अठासी पोइन्ट सन्तानब्बे एक सय अठासी पोइन्ट सन्तानब्बे दक्षिण पनि अनि यो एकतिरको मोडा ए एक सय पच्चिस पोइन्ट अन्ठानब्बे आयो यो कति जिरो पोइन्ट आठ सेन्टिमिटर थियो त्यसलाई अनि एक यो एक सेन्टिमिटर थियो त यो कति भयो त एक सेन्टिमिटर बराबर त एक सय सन्ताउन्न पोइन्ट सत्तालिस चौरासी छ त यो आयो अब यसलाई हामी मानौँ अब तराईतिरको हो भने बिघा कट्ठा धुरमा अनि त्यसरी नै अब ऊतिरको छ पहाडतिरको छ भने के गर्ने त रोप्ने यहाँ पैसा दाममा कसरी कन्भर्ट गर्ने यसको एरिया कसरी निकाल्ने सरदर लम्बाइ चौडाइको हिसाबले त्यो पनि हल्का हेरौँ त्यसपछि चाहिँ बाँकी हामी स्केलले मिटरवाला नक्सा फिटवाला नक्सा दुबईमा हेर्नेछौँ त जस्तो यहाँ हेरौँ यो कस्तो भयो त यसको चाहिँ लम्बाइ दुबई एक सय अठासी पोइन्ट नौ सात छ र एउटा चाहिँ एक सय सन्ताउन्न पोइन्ट अडचालिस त यो दुबईको हामी एभरेज लिन्छौँ लम्बाइ चौडाइको एक सय सन्ताउन्न अडचालिस फिट अनि एक सय पच्चिस अन्ठानब्बे फिट त यो दुबईलाई चाहिँ जोडेर दुईले भाग गर्दा एक सय एकचालिस पोइन्ट त्रिचा तिहत्तर फिट यो चाहिँ एभरेज चौडाइ आयो तर लम्बाइ गुना कति हुन्छ चौडाइ हुन्छ तर लम्बाइ दुबई एक सय अठासी पोइन्ट सन्तानब्बे छ त्यसको एभरेज पनि कति आउँछ एक सय अठासी पोइन्ट सन्तानब्बे आउँछ त यहाँ हेरौँ त अब यो लम्बाइ कति आयो त एक सय अठासी पोइन्ट सन्तानब्बे यो चाहिँ भयो अनि एक सय एकचालिस पोइन्ट तिहत्तर फिट यो चाहिँ चौडाइ भयो एभरेज यसलाई गुणन गर्दा कति आयो एरिया छब्बिस हजार सात सय बयासी पोइन्ट एकहत्तर यो कस्तो हुन्छ भने सरदर यो चाहिँ हिसाब हामीले गर्दा यस्तो हुन्छ होइन जग्गा जहाँ बाङ्गो भयो भने त्यहाँ त्रिभुजको क्षेत्रफ फर्मुला लाग्छ त यसको सरदर हामीले एरिया निकाल्दा छब्बिस हजार सात सय बयासी पोइन्ट एकास एकहत्तर फिट स्क्वायर यति आयो अब यसलाई हामी बिघा कट्ठाधुरमा यो निकाल्दा कति जिरो बिघा सात कट्ठा सात धुर आयो त यो कसरी निकाल्ने हो त यसको छुट्टै भिडियो पनि छ यहाँ पनि हामी बुझ्ने हो भने यो सिम्पल छ एक कट्ठामा कति हुन्छ त छत्तिस तिन हजार छ सय पैँतालिस फिट स्क्वायर जग्गा हुन्छ एक कट्ठामा त यो चाहिँ मानौ यो एक कट्ठा जग्गा भन्यो भने यस्तो चाहिँ हाम्रो के भयो त एउटा चाहिँ साठी फिट साठी फिट लम्बा लं, लम्बाइ यो साठी फिट चौडाइ अनि साठी फिट नौ इन्ची चाहिँ लम्बाइ भयो भने साठी फिट हो साठी फिट नौ इन्ची लम्बाइ भयो भने यस्तो चाहिँ आयताकार जग्गा छ भने यो भनेको एक कट्ठा हुन्छ त यसमा छत्तिस पैँतालिस फिट स्क्वायर हुन्छ एक कट्ठामा त यहाँ हाम्रो आयो कति त छब्बिस हजार सात सय बयासी पोइन्ट एकहत्तर छ यसलाई कट्ठामा बिघा कट्ठा धुरमा निकाल्नु छ भने कट्ठामा निकाल्नु छ भने के गर्नु पऱ्यो त बिघा कट्ठामा छत्तिस हजार तिन हजार छ सय पैँतालिसले भाग गऱ्यौँ यो जति आउँछ त्यो कट्ठामा भइहाल्छ त यहाँ कति आयो त छत्ति यसले छत्तिस पैँतालिसले भाग गर्ने बित्तिकै सात त यो जुन अब यहाँ हेरौँ सात पोइन्ट तिन पाँच जुन आएको छ कट्ठा त सात पोइन्ट तिन पाँच त यो सात प्लस जिरो पोइन्ट तिन पाँच यो चाहिँ कट्ठा भयो त सात कट्ठा त पुरै पुरै अङ्क चाहिँ बाहिर निकाल्छौँ किन सात कट्ठा त पुरै भयो अब जिरो पोइन्ट पैँतिस भन्यो भने यसलाई धुरमा निकाल्नु पर्यो त धुरमा एक धुरमा बिस एक कट्ठामा बिस धुर हुन्छ त्यही भएर जिरो पोइन्ट पैँतिसलाई बिसले हामी के गर्छौँ त गुणन गर्छौँ त जिरो लाई पैँतिसलाई ले गुणन गऱ्यो भने कति आउँछ त सात आउँछ भनेपछि यो सात अगाडिको थियो कट्ठा भइहाल्यो अनि त्यसपछि जिरो लाई पैँतिसलाई ले गुणन गर्दा पनि सात आउँछ तर लगभग के भयो त जिरो बिघा सात कठ्ठा सात धुर जिरो बिघा सात कठ्ठा सात धुर आयो अब त्यसरी नै मानौँ पाहाडी इलाकाको जग्गा हो भने रोप्ने यहाँ पैसा दाममा निकाल्नु पऱ्यो त कति रोप्नी कति आना कति पैसा कति दाम त एक रोप्नीमा हुन्छ कति चौवन्न छिहत्तर फिट हुन्छ होइन त एक रोप्नीमा चौवन छिहत्तर फिट हुन्छ एक रोप्नीमा कति लम्बाइ चौडाइ हुन्छ त चौहत्तर फिट बाई चौहत्तर फिट जग्गाको लम्बाइ चौडाइ छ स्क्वायरमा भने त्यो एक रोपनी हुन्छ होइन त यसको एरिया कति हुन्छ त चौहत्तरलाई चौहत्तरले गुणन गऱ्यो भने चौवन्न छिहत्तर फिट हुन्छ त यो चौवन्न छिहत्तर फिट स्क्वायर भयो एक रोप्नीमा त यो छब्बिस हजार सात सय बयासीलाई रोप्नी पैसा दाममा निकाल्दा चौवन्न छिहत्तरले भाग गर्छु भाग गर्दा कति गर, आयो त चार पोइन्ट आठ नौ जिरो नौ त यति रोप्नी भइहाल्यो यतिले गुणन गरेर भाग गर्ने बित्तिकै जति फिट स्क्वायर आएको हुन्छ त्यो यतिले भाग गर्ने बित्तिकै केमा आयो त रोप्नीमा आयो त अब रोप्नी भयो चार रोप्नी होइन जिरो पोइन्ट आठ नौ जिरो नौमा पछाडि छोडिदिउँ जिरो पोइन्ट यो चार अगाडि पोइन्ट अगाडिको चाहिँ रोप्नी भयो त्यसपछि जिरो पोइन्ट आठ नौ जिरो नौलाई एक रोप्नीमा कति हुन्छ त सोह्र आना हुन्छ त्यही भएर यसलाई चाहिँ जिरो पोइन्ट आठ नौ जिरो नौलाई सोह्रले गुणन गर्छौँ कति आउँछ चौध पोइन्ट दुई पाँच चार आठ त यो चौध अगाडिको के भयो त आना आइहाल्यो चार रोप्नी चौध आना भयो जिरो पोइन्ट पच्चिस अडचालिसमा फेरि हामी एक आनामा चार चाहिँ के हुन्छ त दाम हुन्छ त एक आनामा चार दाम हुने हुनाले यसलाई चाहिँ हामी के गर्छौँ त चारले गुणन गर्छौँ जिरो पोइन्ट पच्चिस अडचालिसमा त यो एक दाम आइहाल्यो भनेपछि चार रोपनी चौध आना एक दाम त यसमा कति आयो त यो चार रोपनी चौध आना अनि एक दाम अनि जिरो पैसा त ए, ए एक रोपनी चार रोप्नी चौध आना एक पैसा जिरो दाम यसरी चाहिँ यो हाम्रो भयो अब हामी पुनः यो स्केल चाहिँ यो जुन स्केल अघि हामीले हेऱ्यौँ त यही स्केलले यो जुन स्केल छ साधारण बच्चाहरूले प्रयोग गर्ने त यही स्केलले हामीले कसरी आफ्नो चाहिँ मानौँ तपाईँको अरू नक्साहरू छ फिटवाला चाहिँ सय फिटवाला त्यस्तै चाहिँ पचास फिटवाला अनि अर्को मिटरवाला नक्सा छ भने कसरी नाप्ने त्यो हामी सम्पूर्ण हेरौँ यसमा अब मानौँ यो हाम्रो अघिको सय फिटको नक्सा भयो होइन त एक इन्च बराबर सय फिटको नक्सा छ भने त्यसमा हामीले यसबाट कसरी नाप्ने त यो केही छैन सिम्पल छ यो तेइस जस्तो यो तेइस नम्बर किताब भइहाल्यो त यसको हो यो मानौँ हामीले दक्षिणको मोहडा हामीले निकाल्नुपर्ने छ त यसलाई के गर्छौँ त सिम्पल हामी यहाँ सेन्टिमिटर मात्रै निकाल्छौँ सेन्टिमिटर कति छ त्यो हेर्छौँ त सेन्टिमिटर कति छ त यो दुई सेन्टिमिटर भयो यहाँ कति छ त तिन सेन्टिमिटरमा जिरो पोइन्ट कति छ त यहाँ हेरौँ त दुई पोइन्ट पाँच भयो पाँच तिन आठ आठ र चाहिँ नौको आठ र नौको बिचमा छ भनेपछि दुई पोइन्ट आठ पाँच हामी लेख्छौँ त दुई पोइन्ट आठ पाँच सेन्टिमिटर भयो दुई पोइन्ट आठ पाँच सेन्टिमिटर यो भयो होइन त अब दुई पोइन्ट आठ पाँच सेन्टिमिटर छ त अघिको जस्तो हामीले यहाँ निकालेका छौँ त यसमा अब के हुन्छ त एक इन्च बराबर सय फिटको नक्सामा हामीले के गर्छौँ त एक सेन्टिमिटर भनेको उन्चालिस पोइन्ट तिन छ नौ छ फिट भयो होइन त यसलाई जति हाम्रो सेन्टिमिटरमा दुरी आउँछ त्यसलाई हामी कतिले गुणन गरिदिन्छौँ त उन्चालिस पोइन्ट तिन छ नौ छले चाहिँ हामी के गर्छौँ त गुणन गरिदिन्छौँ भनेपछि अब अब जस्तो यहाँ दुई पोइन्ट आठ पाँच जुन दुरी आएको छ त्यसलाई चाहिँ हामीले यो नक्सामा हो भने कति दुरी आउँछ हेरौँ त अब दुई पोइन्ट पचासी सेन्टिमिटर आयो होइन अघि दुरी त दुई पोइन्ट पचासी सेन्टिमिटरलाई चाहिँ उन्चालिस पोइन्ट तिन छ नौ छले के गर्छौँ त गुणन गरिदिन्छौँ अनि जति दुरी आउँछ त्यो भनेको नक्साको चाहिँ त्यो जग्गाको दुरी हुन्छ त यसरी हामी चार सय फिटको नक्सा छ भने पनि यो साधारण स्केलले निकाल्न सक्यौँ होइन अब हामी हेर्छौँ कि मानौँ अब मिटरवाला नक्सा छ भने त्यतिखेर हामीले कसरी यो चाहिँ स्केल प्रयोग गरेर साधारण स्केल प्रयोग गरेर जग्गा नाप्ने आफ्नो जग्गाको मोहडा निकाल्ने त्यो हेरौँ अब मानौँ हाम्रो यो नक्सा छ वान इज टू पच्चिस सयको नक्सा भयो होइन एक सय उन्नाइस नम्बर किता यो तपाईँको किता भयो अब यसमा जस्तो यसको स्केल मान नाप कति छ त वान इज टू पच्चिस सय त यो नक्सामा एक सेन्टिमिटर हामीले यो जुन स्केल छ साधारण खाले त्यो स्केलले एक सेन्टिमिटर नाप्यो भने त्यो जग्गामा कति हुन्छ त पच्चिस मिटर हुन्छ अर्थात् जति सेन्टिमिटर यहाँ दुरी आउँछ त्यसलाई पच्चिस मिटरले हामी के गर्नुपर्छ त गुणन गरिदिनुपर्छ त अब यसमा यो हामी सजिलै हेर्छौँ यहाँ कसरी अब यसमा नाप्ने त अब यहाँ एक सय उन्नाइस नम्बर जुन किता छ यसलाई हामी यो स्केलले यसको उत्तरको मोहडा यसरी हामी नाप्ने भयौँ एक सय उन्नाइसदेखि माथितिरको जग्गा चाहिँ एक सय उन्नाइस यो उत्तरको मोहडा भयो माथिको मोहडा त अब यहाँ जिरोमा सेट गर्छौँ यता लेफ्ट साइडमा जिरोमा सेट गरेर यहाँ हेर्छौँ यहाँ कति भयो त यहाँसम्म एक सेन्टिमिटर भयो त्यसपछि यो एक भयो यहाँ कति भयो त एक एक पोइन्ट पाँच भयो एक पोइन्ट छ छ र सातको बिचमा छ भने एक पोइन्ट पाँच अनि एक पोइन्ट छ अनि ए वान पोइन्ट सिक्स फाइभ लेख्छौँ आधी छ भने जिरो पोइन्ट फाइभ यहाँ भयो त जिरो वान पोइन्ट सिक्स अनि यहाँ सिक्स र सेभेनको बिचमा वान पोइन्ट सिक्स फाइभ भयो यो चाहिँ मोहडा अनि यो मोहडा कति छ त वान पोइन्ट सेभेन छ यो वान पोइन्ट सेभेन भयो अनि यो कति छ त यो सिम्पल छ यो लेखेर यसलाई लेखेर यो कति छ त जिरो पोइन्ट नाइन छ त यसमा वान पोइन्ट सिक्स फाइभ जस्तो यहाँनिर यो मोहडा कति छ त वान पोइन्ट सिक्स फाइभ भयो यो वान पोइन्ट सेभेन मिटर भयो सेभेन सिएम भयो यो सिएम भयो अब यसलाई हामीले चाहिँ के गर्ने त वान पोइन्ट सिक्स फाइभलाई मिट पच्चिस मिटरले गुणन गर्दा एक्ज्याक्ट यहाँ चाहिँ यो जग्गामा कति दुरी हुन्छ त्यो आइहाल्छ हाम्रो त यहाँ यसलाई अब हामी यो वान पोइन्ट सिक्स फाइभ इन्टु पच्चिस गरौँ त वान पोइन्ट सिक्स फाइभ इन्टु पच्चिस यो गर्दा कति आयो त एकचालिस पोइन्ट पच्चिस अर्थात् यो कति भयो त वान पोइन्ट सिक्स फाइभ इन्टु भने पच्चिस भनेपछि एकचालिस पोइन्ट दुई पाँच यति मिटर यो जग्गाको मोहडा भयो अनि एक पोइन्ट सात छ त यो गऱ्यो भने कति आउला हाम्रो वन पोइन्ट सेभेन इन्टु कति छ त पच्चिस बयालिस साढे भयो यो 42.5 पोइन्ट मिटर भयो त यसरी यो आफ्नो जग्गाको चाहिँ सेन्टिमिटरमा नापेर पच्चिसले गुणन गर्दा के हुने भयो त यो हाम्रो पच्चिस सयको नक्सा छ भने यहाँ के हुने भयो त यो डाइरेक्ट हाम्रो मिटरमा आउँछ अनि यही मिटरको हिसाबले हामी आफ्नो चाहिँ मोहडा हेर्न सक्छौँ अब मानौँ साढे बाह्र सयको स्केल छ भने त्यतिखेर के गर्ने अब साढे बाह्र सयको स्केल छ भने के हुने हो त यो वान इज टू मानौँ नक्सा हाम्रो वान इज टू बाह्र सय को छ वान इज टू बाह्र सय पचासको छ भने के हुन्छ त सेन्टिमिटर बराबर कति भइहाल्छ त बाह्र पोइन्ट अगि अघि पच्चिस सेन्टिमिटर थियो त्यसको आधी चाहिँ 12.5 पोइन्ट पाँच मिटर यो चाहिँ आइहाल्छ त 12.5 पोइन्ट पाँच मिटर आउँछ अब जति हामीले यो चाहिँ सेन्टिमिटरले दूरी नाप्छौँ त्यसमा कति गर्नुपर्छ त बाह्र पोइन्ट पाँच मिटरले गर्नुपर्छ जस्तो मानौ यो हाम्रो बाह्र सय पचासको स्केल हो भने यहाँ यो हेरौँ यो चाहिँ कति छ त यहाँ हेरौँ त यो सामान्य सेन्टिमिटरको स्केलले प्रयोग गरेर यसरी हामी दुई मि दुई सेन्टिमिटर भयो दुई सेन्टिमिटर अनि यहाँ दुई अनि दुई पोइन्ट पाँच भनेपछि दुई पोइन्ट दुई पाँच भयो होइन सेन्टिमिटर दुई पोइन्ट दुई पाँच सेन्टिमिटर अब यो दुई पोइन्ट दुई पाँच सेन्टिमिटरलाई हामीले के गर्छौँ त यहाँ बाह्र पोइन्ट पाँचले गुणन गर्छौँ जस्तो त्यो लम्बाइ कति आयो त दुई पोइन्ट दुई पाँच सेन्टिमिटर आयो होइन अब यो बराबर जमिनमा कति दुरी हुन्छ त दुई पोइन्ट दुई पाँच इन्टु कतिको छ त बाह्र पोइन्ट पाँच यसलाई गुणन गर्दा यो कति मिटर चाहिँ त्यो जग्गामा देखाउँछ त यो भनेको दुई पोइन्ट दुई पाँच दुई पोइन्ट दुई पाँच इन्टु बाह्र पोइन्ट पाँच कति मिटर आयो त यो अठाइस पोइन्ट एक दुई पाँच मिटर यो हाम्रो कति भयो त अठाइस पोइन्ट एक दुई पाँच मिटर यो यति मिटरमा आयो त्यसरी नै अब मानौ पाँच सय सेन्टिमिटर वा पाँच सय वान इज टू पाँच सयको नक्सा छ भने त्यतिखेर यो कति हुन्छ त्यो हामी हेरौँ जस्तो मानौँ यो वान इज टू पाँच सयको नक्सा भयो हाम्रो होइन त वान इज टू पाँच सयको नक्सा भयो भने त्यतिखेर यो चाहिँ कति हुन्छ त्यो हामी हेरौँ त यसको यो जुन भाग छ उत्तरको यो हामी हेरौँ यहाँ यो तो पाँच सयको नक्सा छ भने सबभन्दा पहिला कसरी गर्ने त्यो हेरौँ अब मानौँ यो चार सय अडसठी छ होइन चार सय अडसट्ठी यो पाँच सयको स्केलको नक्सा हो भने पाँच सयको स्केलको नक्सामा अब हामी कसरी गर्छौँ त यो हाम्रो के हुने हो त म यहाँ सर देखाइदिन्छु यहाँ के हो त वान इज टू स्केल वान इज टू पाँच सय छ भने एक सेन्टिमिटर यो चाहिँ सेन्टिमिटर स्केलले नक्सामा नाप्यौँ भने पाँच मिटर हुन्छ अर्थात् चाहिँ जति सेन्टिमिटर हुन्छ त्यतिलाई चाहिँ हामी के गर्नु पऱ्यो पाँच मिटरले गुणन गर्नु पऱ्यो चार सय अठसट्ठीको यस्तो चाहिँ स्केच बनाउने जुन जग्गाको हामीले लम्बाइ चौडाइ नाप्नु छ त्यसको अनि यहाँ हेरौँ यो कति छ त यहाँ अब यो चार सय अडसट्ठी भयो त अब यसको चाहिँ मैले उत्तरको मोहडा यसरी नाप्छु सेन्टिमिटरले होइन ना। तपाईँले सेन्टिमिटरले नाप्दाखेरि कति आयो त यहाँ हेरौँ त यो आयो चार अनि चाहिँ कति तिन मिलिमिटर छ भनेपछि त्रिचालिस चार पोइन्ट तिन सेन्टिमिटर भयो यो चार पोइन्ट तिन सेन्टिमिटर भयो उत्तरको मोहडा दक्षिणको मोहडा कति छ तिन पोइन्ट तिन पोइन्ट आठ हो तिन पोइन्ट आठ सेन्टिमिटर यसको चाहिँ यो बायाँ पक्षको चाहिँ बायाँतिरको जुन यो साइड छ यो भन्यो भने, भने पश्चिमतिर भइहाल्यो बायाँ सधैँ नक्साको यहाँ तिन भयो होइन तिन पोइन्ट कति तिन पोइन्ट चार सेन्टिमिटर छ चा। यो कति छ तिन पोइन्ट चार सेन्टिमिटर छ चा। अनि यो कति भयो त यहाँ हेरौँ सेन्टिमिटरमा जस्ट नापिदिनु छ यो प्राय त बच्चाहरूले सिकेको हुन्छ स्कुलको क्लासहरूमा कसरी सेन्टिमिटर नाप्ने यो प्राय सबैलाई धेरैलाई आइडिया हुन्छ नभए पनि सामान्य छ यो यहाँसम्म चाहिँ यो ठुलो ठुलो अङ्कमा सेन्टिमिटर भयो सानो मिलिमिटर भयो यो जोलाई पनि प्राय आइडिया हुन्छ त तिन पोइन्ट दुई तिन पोइन्ट दुई सेन्टिमिटर भयो अब यस चाहिँ हामी यहाँ स्केचमा चढाउँछौँ अब यसरी हामीले यो स्केचमा चढायौँ अब यसलाई हामीले के गर्नु पर्यो त यसमा पाँचले चाहिँ गुणन गऱ्यो भने के हुन्छ त यो मिटरमा आइहाल्छ त यो चाहिँ के गर्ने त चार पोइन्ट तिन छ चा होइन चार पोइन्ट तिन अब यहाँ हेरौँ चार पोइन्ट तिन सेन्टिमिटर थियो यसलाई पाँचले गुणन गऱ्यो भने कति आउँछ एक्काइस पोइन्ट पाँच मिटर यो भइहाल्यो दुरी हाम्रो जमिनमा त्यसले देखाउने नक्साको अब तिन पोइन्ट आठ छ यसलाई पाँचले गुणन गऱ्यो भने उन्नाइस मिटर यो आयो कति तिन पोइन्ट दुईको ठाउँमा सोह्र मिटर तिन पोइन्ट चारलाई पाँचले गुणन गर्यो भने सत्र मिटर त यो यसरी यसको चाहिँ मोहडाहरू आयो अब यसको चाहिँ मोहडा मिटर स्क्वायरमा जोड्ने हो भने एरिया कति आउँछ त त्यो हेरौँ अब यहाँ हेरौँ लम्बाइ कति छ त एक्काइस पोइन्ट पाँच अनि उन्नाइस छ त यो एभरेज लम्बाइ कति भयो एक्काइस पोइन्ट पाँच प्लस उन्नाइस भागा दुई गरिदियौँ बिस पोइन्ट पच्चिस मिटर आयो त्यसरी नै एभरेज चौड़ाई निकाल्दा एउटा सोह्र मिटर सत्र मिटर छ एउटा सोह्र मिटर छ भनेपछि सोह्र र सत्रलाई दुईले भाग गर्दा साढे सोह्र आउँछ अब क्षेत्रफल कति भइहाल्छ त यो लम्बाइ गुना चौडाइ अर्थात् बिस पोइन्ट पच्चिस इन्टु सोह्र पोइन्ट पाँच गऱ्यो भने कति यो हाम्रो तिन सय चौतिस पोइन्ट एक दुई पाँच मिटर स्क्वायर mm. त यसरी साथीहरूले अब यो चाहिँ तपाईँसँग यदि एकदम राम्ररी यो मिटरवाला स्केल छ होइन पछि यो चाहिँ हाम्रो मिटरवाला स्केल यस्तो चाहिँ छ भने यसले पनि नाप्न मिल्यो तपाईँले आफ्नो जग्गाको लम्बाइ चौडाइ आफ्नो नक्सामा यो चाहिँ फिटवाला नक्सा यस्तो छ मानव फिटवाला नक्सा छ भने फिटवाला स्केल यस्तो चाहिन्छ चा। यो दुवै तपाईँसँग भएन भने पनि फिटवाला चाहिँ मिटरवाला नक्सामा सजिलै तपाईँले यो भिडियोबाट अब सिक्नुभयो कि यो कसरी निकाल्ने यस्तै तपाईँलाई जग्गा सम्बन्धी इन्फर्मेटिभ भिडियो जग्गा नापी सम्बन्धी इन्फर्मेटिभ भिडियोको लागि यो च्यानललाई सब्सक्राइब गर्नुहोला यो भिडियोलाई लाइक र सेयर गर्न नभुल्नुहोला यसलाई डाउनलोड गरेर तपाईँले जुनसुकै बेला यो चाहिँ हेर्न मिल्छ र यो आफ्नो साथीभाइहरूमा यो च्यानललाई प्रमोट गर्नुहोला किनभने यो भिडियो बनाउनलाई मिहिनेत लागेको हुन्छ र मलाई यो यस्तो चिजहरूको लागि हौसला दिनलाई तपाईँले बढीभन्दा बढी यो च्यानललाई चाहिँ साथीहरूलाई सब्सक्राइब गर्नलाई रिक्वेस्ट गर्नुहोला र यस्तो तपाईँलाई आफ्नो जग्गा नापी सम्बन्धी चाहिँ यो यस्तो अलिकति सेन्सिटिभ कुरा हो प्रायः चाहिँ विवादहरू यसमा धेरै हुन्छ र अब यो विवाद भएको बेलामा अब कहाँ गएर यो सरसल्लाह लिने मान्छेलाई धेरै समस्या भएको हुन्छ त्यो भएर सबैलाई सजिलो होस् र चाहिँ एउटा आम जनताले पनि पब्लिकले पनि बुझ्न सजिलो होस् नापीको कुरो भनेर यो चाहिँ च्यानलले भिडियोहरू तयार गरेको हुन्छ कहीँ कतै त्यस्तो चाहिँ तपाईँलाई कन्फ्युजन भएमा साथीहरूले यो फोन गर्न सक्नुहुन्छ हस्त साथीहरू धन्यवाद